हेलो गाइज, आज म के गर्दैछु भन्ने म भन्छु। पटोले हो ल अब हामी जाम है बाहिर। त्यो मेरो क्वेसन आन्सर क्वेसन पेपर आज पनि जान्छ के म ड्रेस लगाउनु पर्यो। कता त्यो चाहिँ मलाई थाहा छैन। अहिले मम्मीले देखाइदिनुहुन्छ ल। मैले भनेको चकचके बाँदरहरू एउटा चकचके बाँदर खै अर्को मेरो मामु मेरो मामु अर्को चकचके बाँदर के फोटो खिचेर यताबाट चाहिँ आइरह यहाँ देख्न सक्नुहुन्छ हाम्रो गाउँ। चकचके बाँदरहरू चाहिँ यता अंकल मरियम खाए मरियम खाए तेरो मामा हस मान्छे जन्ला त्यहाँ हाम्रो आन्टी दिदीको घर ऊ त्यो आन्टीको ऊ त्यो भाउजूको ऊ त्यो दिदीको उयो अघि चकचके बाँदरहरूको है।